उपराष्ट्रपतिमा गठबन्धन दलका रामसहाय प्रसाद यादव निर्वाचित भएसँगै सरकार विस्तारको गृह कार्य। कान्तिपुर समाचारमा आज संघीय सरकारबाट बाहिरिएको एमाले अब प्रदेशमा पनि सङ्कटमा। प्रधानमन्त्रीले आफ्नो भारत भ्रमणको तयारी गरिरहँदा के बनाउँदैछन् एजेन्डा। विदेशमा इन्जिनियरिङ विषय पढ्न जानेले अब प्रवेश परीक्षा पास गर्नै पर्ने। यो सँगै हामीसँग हुनेछन् बैंक तथा वित्तीय संस्थालाई सुरक्षाको चिन्ता अनि दक्ष कामदारको नयाँ श्रम गन्तव्य भन्दै कतार। अन्तर्राष्ट्रिय र खेलकुद प्रसङ्ग त छँदैछन्। नमस्कार, अब मुख्य समाचार। मधेस आन्दोलनबाट उदाएका रामसहाय प्रसाद यादव देशको तेस्रो उपराष्ट्रपति। शपथ सोमबार, संविधानको रक्षा र राष्ट्रिय एकताको प्रतिबद्धता। राष्ट्रिय एकतालाई मजबुत गर्नमा, राष्ट्रिय एकतालाई प्रवर्धन गर्नमा मेरो इमानदारीपूर्वक मेरो भूमिका रहनेछ। मन्त्री परिषद विस्तार गर्न प्रधानमन्त्री दाहाललाई अझै एक साता लाग्ने। भारत भ्रमणको गृह कार्य, सहज हवाई मार्ग र विद्युत व्यापार मुख्य एजेन्डा। कोशी प्रदेशको राजधानी विराटनगर आर्थिक राजनैतिक पहिचान जोगाउने सङ्घर्षमा। उद्योग सङ्कटमा पर्दा उद्योगी आन्दोलनमा विकासले लिएन गति। चिनिया राष्ट्रपति सी आगामी साता रुस भ्रमणमा जाने। समकक्षी पुटिनसँग भेटवार्ता गर्ने सामरिक सहकार्य प्रमुख मुद्दा। र शहीद स्मारक डिभिजन लिगमा मचिन्द्र र चर्च बोइज बीच गोलरहित बराबरी। जावला खेलसँग 3 स्टार 1-0 ले पराजित। नेपालको तेस्रो उपराष्ट्रपतिमा जनता समाजवादी पार्टीका रामसहाय प्रसाद यादव निर्वाचित भएका छन्। आज भएको निर्वाचनमा यादव एमालेकी अष्टलक्ष्मी साक्य र जनमत पार्टीकी ममता झालाई पछि पार्दै उपराष्ट्रपतिमा निर्वाचित भएका हुन्। यादवले 30,328 मतभार प्राप्त गरे। उनले संघीय संसदतर्फ 14,536 र प्रदेशसभातर्फ 15,792 मतभार प्राप्त गरेका छन्। प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेशसभाका सांसदले उपराष्ट्रपतिमा मत दिएका हुन्। प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेशसभा गरी कुल मतभार 52,628 रहेको छ। यादवले त्यसको बहुमत अर्थात् 26,314 मतभार भन्दा बढी मत ल्याई निर्वाचित भएका हुन्। नवनिर्वाचित उपराष्ट्रपति यादवले संविधानको रक्षा गर्ने र राष्ट्रिय एकतालाई बलियो बनाएर लैजाने बताएका छन्। संविधानको रक्षा, संविधानको पालना गर्दै मुलुकको जुन राष्ट्रिय एकता छ त्यो राष्ट्रिय एकतालाई मजबुत गर्नमा, राष्ट्रिय एकतालाई प्रवर्धन गर्नमा मेरो इमानदारीपूर्वक मेरो भूमिका रहनेछ। त्यस्तै यो मुलुक समृद्ध मुलुकको रूपमा अगाडि बढोस् र एउटा शान्ति प्रक्रिया जुन अहिले निष्कर्षमा पुग्न बाँकी छ त्यो निष्कर्षमा पुर्याउनका लागि पनि मेरो तर्फबाट हुने प्रयास मैले इमानदारीपूर्वक गर्नेछु। यस्तै निकटतम प्रतिस्पर्धी एमाले उम्मेद्वार अष्टलक्ष्मी साक्यले प्रदेशतर्फ 8,112 र संघीय संसदतर्फ 8,216 गरी कुल 16,328 मत प्राप्त गरिन्। जनमतबाट उपराष्ट्रपतिका उम्मेद्वार ममता झाले प्रदेशतर्फ 720 र सङ्घतर्फ 1,817 गरी 2,537 मतभार प्राप्त गरिन्। यस्तै जसपाबाट उपराष्ट्रपतिकी अर्की उम्मेद्वार प्रमिला कुमारी यादवले प्रदेशतर्फ 48 मतभार अर्थात् 1 सांसदको मत प्राप्त गरिन्। सत्ता गठबन्धनको आधिकारिक उम्मेद्वार रामसहाय प्रसाद यादव बनेकाले प्रमिलाले आफ्नो उम्मेदवारी निष्क्रिय भएको घोषणा गरेकी थिइन्। मतदानमा संघीय र प्रदेशसभाका सांसद गरी कुल 829 मत खसेको थियो। प्रतिनिधि सभा तथा राष्ट्रिय सभाका 311 र प्रदेशसभातर्फ 518 सांसदले मतदान गरेका थिए। संघीय संसदतर्फ 332 र प्रदेशसभाका 550 सांसद मतदाता थिए। राप्रपाका 14 र नेपाल मजदुर किसान पार्टीका 1 सांसद मतदानमा अनुपस्थित भए। यस्तै राष्ट्रपति रामचन्द्र पौडेल, एमालेका लक्ष्मी महतो, कांग्रेसका चन्द्र भण्डारी र माओवादी केन्द्रका वर्षमान पुन अनुपस्थित बने। नवनिर्वाचित उपराष्ट्रपतिको शपथ सोमबार हुनेछ। राष्ट्रप्रमुखपछि दोस्रो मर्यादा क्रममा रहने उपराष्ट्रपतिको काम, कर्तव्य र अधिकार संविधानले नै तोकेको छ। उपराष्ट्रपतिको भूमिकाबारे संविधानको धारा 67 मा भनिएको छ, राष्ट्रपतिको अनुपस्थितिमा राष्ट्रपतिबाट गरिने कार्यहरू उपराष्ट्रपतिबाट सम्पादन गरिनेछ। संविधानले राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्ग वा समुदायको हुनुपर्ने धारा 70 मा व्यवस्था गरेको छ।
नवनिर्वाचित उपराष्ट्रपति रामसहाय यादव शिक्षण पेशा छाडेर राजनीतिमा होमिएका हुन्। शिक्षकदेखि जनता समाजवादी पार्टी संसदीय दलका नेता हुँदै उपराष्ट्रपतिसम्मको यादवको यात्रा कस्तो रह्यो त? रोनगढ नगरपालिका 9 बसबरिया टोल स्थित यही घरमा 2027 साउन 9 मा जन्मिएका थिए नवनिर्वाचित उपराष्ट्रपति रामसहाय यादव। 12बाट मकवानपुर आउँदा टिकट काटेर बस चढे पनि सिटबाट उठाइएको घटनाले उनलाई राजनीतिमा तान्यो। समाजमा व्याप्त विभेदका कारण बसमा आफू अपमानित भएको भन्दै उनी 2047 सालमा गजेन्द्र नारायण सिंह नेतृत्वको नेपाल सद्भावना पार्टीमा आबद्ध भए। हामी टिकट पनि कटाएका थियौँ, सिटमा हामी बसिसकेका थियौँ। त्यहाँबाट हामीलाई उठाएर त्यो हुड हुन्छन् त्यहाँ बस्न भन्यो अनि त्यहाँ हामी डिस्कस गऱ्यौँ उहाँसँग, किन हामी त पहिलो टिकट हो, होइन तपाईँहरू यहाँ बस्नु, उहाँहरू यहाँ बस्नुहुन्छ। त्यो एउटा मैले घटनाबाट पनि यो अन्यायको खिलाफमा, यो विभेदको खिलाफमा लाग्नुपर्छ भन्ने आयो। 2048 सालदेखि उनी शिक्षण पेसामा लागे। गणित र विज्ञान उनको मुख्य विषय थियो। 2060 सालपछि भने उनी सद्भावना छाडेर मधेसी जनअधिकार फोरममा आबद्ध भए। फोरम त्यतिबेला मधेसको अधिकारका लागि सङ्घर्ष गरिरहेको संस्थाका रूपमा थियो। 62-63 को दोस्रो जनआन्दोलनका क्रममा उनी काठमाडौँमा पक्राउ परे। 2072 सालमा संविधानको विरोधमा वीरगञ्जको नाकामा भएको धरनामा रामसहायको अग्रणी भूमिका थियो। मधेसी जनअधिकार फोरममा पटक पटक टुटफुट भए पनि अध्यक्ष उपेन्द्र यादवको साथ नछोड्ने नेतामा उनी पर्छन्। त्यसैले अध्यक्ष यादवको विश्वासपात्र पनि हुन् उनी। 2078 असोजपछि 9 महिना वन मन्त्रालय सम्हालेका उनी पछिल्लो समय जसपा संसदीय दलका नेता थिए। सामान्य जीवन, सहज स्वभाव र आर्थिक विषयमा विवादरहित छवि भएकाले उनको निष्ठाको राजनीतिको समेत चर्चा हुने गरेको छ। रामसहायजी एउटा राजनीतिक जीवनमा निष्कलङ्क, त्यागी र समन्वयकारी, कसैको चित्त नदुखाउने, तपाईको भलादमी नेतृत्वको रूपमा हामीले लिएका छौँ। उनी 2074 र 2079 का दुवै प्रतिनिधि सभा निर्वाचनमा बारा क्षेत्र नम्बर 2 बाट विजयी भएका हुन्। यादवले अब आफूले संविधानको रक्षा र राष्ट्रिय एकताको प्रवर्धनमा जोड दिने बताएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ, रमेश ठाकुर र पंकज श्रेष्ठका साथ जितेन्द्र झा, काठमाडौँ। नेपाली कांग्रेस नेतृत्वको गठबन्धन भत्काएर पुस 10 गते नयाँ समीकरण बनाउन सफल एमाले अहिले पुनः शक्तिविहीन बन्न थालेको छ। निकै कसरत गरेर बनाएको गठबन्धन भत्किएपछि एमाले संघीय सरकार त गुमाएको छ नै, राष्ट्रपति र उपराष्ट्रपति पनि आफ्नो हातबाट फुत्काएको छ। अझै एमाले 7 मध्ये 6 वटा प्रदेश सरकारमा छ, 3 वटामा त उसैको नेतृत्व छ। संघमा प्रधानमन्त्रीले विश्वासको मत पाए लगत्तै एमालेलाई सबै प्रदेशबाट हटाउने गठबन्धनको तयारी छ। संघदेखि प्रदेशसम्म नै शक्तिबाट बाहिरिँदै गर्दा पनि एमाले भित्र कसैले प्रश्न उठाउन सकेको छैन। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाएर राष्ट्रपति, सभामुख तथा बहुमत प्रदेश सरकारको नेतृत्व लिने गरी एमाले अध्यक्ष केपी शर्मा ओलीले समीकरण बनाएका थिए। तर सरकार गठनदेखि नै ओलीले प्रधानमन्त्री दाहाललाई भन्दा आफूलाई सर्वेसर्वा ठान्न थाले। ओलीको क्रियाकलापले झस्किएका दाहालले पुनः कांग्रेस सहितको नयाँ गठबन्धन बनाए। त्यही अनुसार राष्ट्रपतिमा कांग्रेस र उपराष्ट्रपतिमा जसपाका उम्मेद्वार निर्वाचित भए। दुवै पदमा एमाले पराजित भयो। अब संघमा बनेको गठबन्धनको प्रभाव प्रदेशमा पर्ने निश्चित छ। सुरुमा 4 प्रदेशको नेतृत्व गरेको एमाले सुदूरपश्चिम प्रदेश सरकार त गुमाइसकेको छ। एमालेका लागि सबैभन्दा सहज मानिएको कोशी प्रदेशमा पनि गठबन्धन दल मिलेर विस्थापित गर्ने तयारी गरेका छन्। राष्ट्रपति उपराष्ट्रपतिको चुनाव सकिएपछि मात्रै छलफल अगाडि बढाउने भनेर साधारण खालका कुरा मात्रै भएको छन्। अब चाहिँ हामी छिटो छरितो ढङ्गले निष्कर्षमा पुग्ने गरी छलफल हामी सुरु गर्छौँ। बागमती प्रदेश सरकारको नेतृत्व माओवादी केन्द्रले गरेको भए पनि अहिलेसम्म एमाले बाहिरिएको छैन। मुख्यमन्त्रीले यही 8 गते विश्वासको मत लिने तयारी गरेका छन्। यही बेला एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिने मनस्थितिमा पुगेको छ। कर्णालीमा भने के गर्ने भन्ने एमाले कुनै निर्णय गरेको छैन। बागमती प्रदेशका मुख्यमन्त्रीले विश्वासको मत लिने कुरो कानी गरिरहनु भएको छ। त्यसमा हामीले चाहिँ उहाँलाई विश्वासको मत अब
दिने अवस्थामा हामी छैनौँ। पार्टीको केन्द्रबाट हामीलाई अहिलेसम्म त्यहाँ सत्ता छोडेर जाने भन्ने कुराको निर्देशन अहिलेसम्म छैन। सकेसम्म त्यही अहिले जुन हामी चलाइरहेका छौँ यही गठबन्धन अहिले चलिरहेको गठबन्धनकै सरकार कन्टिन्यू चलाउन सकिन्छ भने हामी यसलाई अगाडि बढाउन चाहन्छौँ। गण्डकी र लुम्बिनीमा पनि एमाले बाहेकै गठबन्धनको बहुमत पुग्ने अवस्था छ। माओवादीले नेतृत्व गरेका प्रदेशमा एमालेलाई अलग्याउने तयारी गठबन्धन दलको छ। केन्द्रमा त्यस्तो नभएका कारणले प्रदेशमा त्यो स्थिति रहिराख्ने कुरा नेकपा एमालेकै लागि सायद नैतिक विषय बनेर उहाँहरूले त्यो निर्णय गर्नुहुन्न होला जस्तो लाग्छ। सङ्घदेखि प्रदेशसम्मै हिस्सा खोसिने र सत्तामा पार्टीको भूमिका खुम्चिँदै जाँदा पनि एमाले भित्र कुनै बहस भएको देखिँदैन। यो चाहिँ नितान्त प्रचण्डमा देखिएको अस्थिर स्वभाव, उहाँमाथिका केही गम्भीर सङ्गीन विषयवस्तुहरू छन्। ती विषयवस्तुहरू जहिले पनि उहाँलाई अस्थिर बनाउनको निम्ति दबावको रूपमा प्रयोग गरिन्छ। ती दबावहरूको अगाडि उहाँ टिक्नु भएको छैन। यी कारणले गर्दा यो समीकरण भत्किएको। अरू 10वटा कारण खोजेर अब यसमा धेरै समीक्षा गर्नु पर्दैन। तर यद्यपि अब पार्टीभित्र पनि हाम्रो तर्फबाट केही कमी भएछ कि भनेर हेरौँला। अघिल्लो पटक सङ्घदेखि अधिकांश प्रदेशमा पहिलो दल भए पनि एमाले सत्ता बाहिरै बस्नु परेको थियो। अहिले पनि नेतृत्वले समन्वयकारी भूमिका खेल्न नसकेकै कारण एमाले त्यही नियति भोग्दैछ। तर पनि नेतृत्वप्रति प्रश्न उठाउने कुनै नेताले हिम्मत गरेको देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र हेम प्रसाईका साथ दीपक आचार्य, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले चैतभित्रै भारत भ्रमणमा जाने तयारी गरेका छन्। औपचारिक निमन्त्रण आए लगत्तै भारत भ्रमणमा जाने तयारी प्रधानमन्त्री कार्यालयले गरेको हो। दाहाललाई प्रधानमन्त्रीमा नियुक्त भए लगत्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बधाई दिँदा भारत भ्रमणको अनौपचारिक निम्तो दिएका थिए। त्यसैका आधारमा दाहालले भ्रमणको तयारी गरेका हुन्। तर अहिलेसम्म भारतबाट औपचारिक निम्ता भने आएको छैन। उनले आफ्नो पहिलो भ्रमण भारत होस् भन्ने चाहना राखेका छन्। भारत भ्रमणका क्रममा सम्बन्ध सुदृढ बनाउने चाहना प्रधानमन्त्री दाहालको छ। त्यस्तै पोखरा तथा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका लागि सहज हवाई मार्ग गर्ने, विद्युत व्यापार तथा व्यापार घाटा न्यूनीकरण गराउने विषयलाई पनि प्रधानमन्त्रीले भ्रमणको एजेन्डा बनाउने तयारी गरेका छन्। सम्भावना देखि नै चैतभित्रै हुने सम्भावना बढी। एयर रुटको जो समस्या छ अलि गम्भीर रूपमा अगाडि आइरहेको छ। 2टा एयरपोर्ट अन्तर्राष्ट्रिय एयरपोर्ट कम्प्लिट भइसक्यो होइन। उडानहरू चाहिँ अब त्यहाँ सुचारू भइरहेका छैनन् होइन। मुख्य कुरो यही हुन्छ, विद्युत सम्बन्धी जे समस्याहरू छन् होइन त्यसलाई समाधान गर्नलाई जो प्राथमिकता पर्छ र अरू कुरा भारत नेपालको सम्बन्ध अलिक सहज बनाउने। त्यसो त प्रधानमन्त्री दाहालले भारत भ्रमण गर्नुअघि मन्त्री परिषदलाई पूर्णता दिनुपर्नेछ। उनले सोमबार विश्वासको मत लिएपछि तत्काल मन्त्री परिषद विस्तारको तयारी गरेका छन्। चैत 10 गतेभित्रै मन्त्री परिषदलाई पूर्णता दिने तयारीमा दाहाल जुटेका छन्। तर संसदमा प्रतिपक्षी दल को भन्ने विवाद कायमै रहेकाले प्रधानमन्त्री दाहालले विश्वासको मत लिनुअघि कांग्रेसलाई सरकारमा सहभागी गराउने प्रयास समेत सुरु गरेका छन्। पक्षमा गइसकेका छ होइन। तरबाट दाबी पनि गरौँ गइ पनि सकियो भने स्वतः चाहिँ के अब सत्ता पक्षमा कांग्रेस त भइहाल्यो भन्ने कुरो नै बुझिन्छ। त्यहाँ टेक्निकल्ली त्यसलाई कसरी समाधान गर्ने भन्ने कुरो चाहिँ अब विश्वासको मत लिनुभन्दा अगाडि प्रतिनिधिमूलक सरकारमा सामेल गर्न सकिने भयो। प्रधानमन्त्री दाहालले आफूलाई विश्वासको मत दिने सबै दललाई सरकारमा सहभागी गराउने तयारी गरेका छन्। अब बाँकी समाचार। कोशी प्रदेशको राजधानी विराटनगरले आर्थिक राजनैतिक क्षेत्रमा गौरवमय इतिहास बोकेको छ। 86 वर्ष अघि विराटनगर जुट मिलको स्थापनासँगै यहीँबाट औद्योगिकरण सुरु भयो। देशलाई 6 जना प्रधानमन्त्री दिएको विराटनगर महानगरपालिका अहिले आफ्नो पहिचान जोगाउनु पर्ने दायित्वले थिचिएको छ। ऐतिहासिक विराट राजाको दरबार, काली मन्दिर, कल कारखाना, व्यस्त बजार, रानी नाका अनि कोइराला निवास यिनै हुन् विराटनगरका मुख्य पहिचान। 122 जात जाति रहेको यस महानगरपालिकामा 2,44,750 जनसङ्ख्याको बसोबास छ। विराटनगरमा प्रशस्त आर्थिक अवसर छन्। तर पछिल्लो समय जुद्ध म्याच फ्याक्ट्री, विराटनगर जुट मिल, अशोक टेक्सटाइल, गणपति कटन मिल, मोरङ सुगर मिल जस्ता 100 भन्दा बढी उद्योग बन्द भएका छन्।
उद्योगीहरू पटक पटक राष्ट्र बैंक विरुद्ध आन्दोलित छन्। स्थानीय चुनावमा जनप्रतिनिधिले डुबानको समस्या हटाउने, हरित सहर बनाउने र विराटनगरलाई आर्थिकसँगै स्वास्थ्य र शिक्षाको हब बनाउने भनेका थिए। नीति तथा कार्यक्रममा सुखी नगरवासी समृद्ध नगरको अवधारणा ल्याइएको छ। त्यसलाई कार्यान्वयन गर्न 3 अर्ब 73 करोडको बजेट ल्याइयो। तर महानगरले पुँजीगत तर्फ 2 अर्ब 5 करोड 28 लाख 27 हजार विनियोजन गरेकोमा अहिलेसम्म 25.28% मात्र खर्च गर्न सकेको छ। 8 महिनामा पुँजीगत खर्च 25.28% मात्रै देखिनु विकासले गति लिन नसकेको प्रमाण हो। 3 अर्ब 73 करोड रुपियाँको बजेट निकालेको छौँ। त्यसबाट चाहिँ ऐतिहासिक रूपमा हामीले चाहिँ यसपालि ऐतिहासिक भनेर भन्नुपर्छ। यो 6 वर्षको दरमियानमा सबभन्दा धेरै बजेट निस्केको, टेन्डर निस्केको, सबभन्दा बढी हामीले चाहिँ योजनाहरू कार्यान्वयन गरेको यो ऐतिहासिक हो जस्तो लाग्छ मलाई। हामीले चाहिँ सबभन्दा बढी गरेका छौँ। महानगरपालिकाले यो वर्ष 93 वटा योजनामा ठेक्का लगाए पनि आर्थिक सामाजिक क्षेत्रमा फड्को मार्ने कार्यक्रममा बजेट छुट्याउन सकेन। महानगरले 1 अर्ब 30 करोड 79 लाख 17 हजार रुपैयाँ अनुदान पाउने लक्ष्य राखेकोमा 76 करोड 75 लाख 17 हजार रुपैयाँ मात्रै पाएको छ। राजस्व बाँडफाँडबाट 25.77% मात्र पाएको छ। सम्पत्ति कर र घर बहाल कर स्थानीय सरकारले उठाउने संवैधानिक व्यवस्था भए पनि सङ्घीय सरकारले नै उठाइरहेको जनप्रतिनिधिको गुनासो छ। महानगरपालिकाले 17 करोड 13 लाखको लागतमा प्रधानमन्त्री पार्क बनाउँदैछ। वीरेन्द्र सभागृहको जीर्णोद्धारका लागि 23 करोड 38 हजार रुपैयाँ छुट्याइएको छ। 2081 साल वैशाखमा सक्ने गरी प्रशासनिक भवनका लागि 16 करोड 53 लाख 81 हजार छुट्याइएको छ। 13 करोडको लागतमा रानी पोखरी र मन्टा पोखरी सौन्दर्यीकरणको ठेक्का लागेको छ। विराट राजाको दरबारका लागि 1 करोड छुट्याइएको छ। धार्मिक क्षेत्रमा अघिल्लो वर्ष 17 करोड रुपैयाँ खर्चिएकोमा यस वर्ष महानगरले 40 लाख खर्च गरेको छ। नगरपालिका ओभर स्टाफिङ छ र प्रशासनिक खर्च अत्याधिक छ र चाहिँ नगरपालिकाको जति स्रोत साधन हेर्ने हो भनेदेखि त्यो स्रोत साधनले इमान्दारीपूर्वक कुरा गर्ने हो भने तपाईँको सञ्चालन खर्चै बिहोर्न चाहिँ गाह्रो छ भने तपाईँले के विकासका निर्माणका कुरा गर्नुहुन्छ? त्यो सम्भवै छैन। महानगर बनाउने जुन प्रयास हो त्यो प्रयासको लागि भिजन र मिसन दुईटा चाहिन्छ, जुन अहिलेसम्म भएको देखिएको छैन। विकासका नाममा कनिका छरे जस्तो नगरी विराटनगरको ऐतिहासिक गरिमालाई समेत जोगाउँदै आर्थिक सामाजिक रूपान्तरणमुखी योजना ल्याउन आवश्यक छ। नागरिकको सबैभन्दा नजिकको सरकार भनेको स्थानीय सरकार हो। त्यसैले स्थानीय सरकारलाई स्रोत र साधनले सम्पन्न बनाउन र सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउन सबै पक्ष जिम्मेवार हुन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। विकास र सुशासनका लागि स्थानीय तहलाई तपाईँको सुझाव के छ? जनताको आवाज आफ्ना कार्यकर्ताहरू पाल्ने खालका चाहिँ काम गर्नु भएन। विकास निर्माणहरू गर्छन्, त्यसको अनुगमन होस्। स्थानीय स्रोत साधनलाई परिचालन गरेर स्थानीय समस्या समाधान गर्नुपर्छ। कर्मचारीहरू वफादार रही प्राथमिकताको आधारमा योजनाहरू छनौट गर्नु पर्यो। नेताले होइन, जनताले भने काम हुनुपर्छ। जनताले समेटेर काम गर्न चाहे गरेमा बल्ल चाहिँ अलिकता काम चाहिँ बन्छ। जनतामुखी भएर काम गर्न सक्नु पर्यो। सरकारको काम र बजेट सबैलाई जानकारी हुनु पर्यो। गहन अध्ययन गर, त्यस पछाडि मात्रै लगानी गर। पारदर्शी हुनु पर्यो। प्रभावकारी अनुगमन हुनुपर्छ। निष्पक्ष र पारदर्शी हुनुपर्छ। छलफल गरेर लगानी गर्नु पर्यो। स्थानीय तहमा सञ्चालित योजनाहरूको चाहिँ निरन्तर रूपमा अनुगमन गर्नुपर्छ। मानवीय विकासहरू, सामाजिक विकासहरू पनि विकास हुन्। जनप्रतिनिधिहरूले यो कुराहरू चाहिँ बुझ्न जरुरी छ। जनप्रतिनिधिहरू यदि शिक्षित वर्गका चाहिँ निर्वाचित भएर जानुभयो भने चाहिँ उहाँहरूले ती सुशासनका कुराहरू, सुशासनका सिद्धान्तहरूका कुराहरू बुझ्नुहुन्छ र पक्कै पनि सुशासन र विकास हुन्छ। कर्मचारीको रूपमा आफ्नो पार्टीका कार्यकर्ताहरू भर्ती गर्ने कुराको चाहिँ अन्त्य हुनुपर्छ। सरकारले विदेशमा इन्जिनियरिङ शिक्षा अध्ययन गर्न जानेले प्रवेश परीक्षा पास गर्नुपर्ने व्यवस्थालाई बाध्यकारी बनाएको छ। आफू खुसी इन्जिनियरिङ शिक्षा अध्ययन गर्न विदेशिदा शिक्षाको गुणस्तरमा प्रश्न उठ्न थालेपछि प्रवेश परीक्षा पास गरेपछि मात्र अनुमति दिने भएको हो। इन्जिनियरिङ शिक्षा अध्ययन गर्न
वर्षेनी 8,000 भन्दा धेरै विद्यार्थी विदेशी छन्। सबैभन्दा बढी भारतमा जाने गरेको भए पनि बेलायत, बङ्गलादेश, अस्ट्रेलिया, फिलिपिन्स लगायतका देशमा पनि नेपाली विद्यार्थी पुग्ने गरेको पाइन्छ। प्रवेश परीक्षा नै उत्तीर्ण नगरी विदेशमा अध्ययन गरी फर्किँदा शिक्षाको गुणस्तर खस्केको मात्र नभई पेसामा समेत दक्षता हासिल नभएको देखिन थालेपछि नेपाल इन्जिनियरिङ परिषदले नयाँ व्यवस्था गर्न लागेको र युनिफर्म इन्ट्रान्स पास भएको व्यक्ति मात्रै विदेश पढ्न जाने, त्यसले गर्दाखेरि गुणस्तरमा पनि अभिवृद्धि हुन्छ। एउटा सर्टेन क्वालिटी लिएको मान्छे पढ्न जान्छ। अर्को कुरा यो बाहिर पढ्न जाँदा आफू खुसी गर्दाखेरि डलरको पनि हामीलाई देशमा धेरै समस्या भयो। पैसा आफ्नो अब हाम्रै देशको शिक्षा पनि हामीले आयातित गर्नुपर्ने स्थिति आइरहेछ। त्यसो त नेपालका विभिन्न विश्वविद्यालयका 52वटा इन्जिनियरिङ कलेजबाट वर्षेनी 8,000 विद्यार्थीले उच्च शिक्षा हासिल गर्छन्। यी मध्ये कतिपय विश्वविद्यालयले अहिले पनि प्रवेश परीक्षा नै लिन सकेका छैनन्। स्वदेशमा मात्र होइन, विदेशमा इन्जिनियरिङ शिक्षा अध्ययनका लागि अनिवार्य रूपमा प्रवेश परीक्षा पास हुनुपर्ने व्यवस्था मिलाउन विश्वविद्यालय अनुदान आयोगले सरकारलाई सिफारिस पनि गरिसकेको छ। अब यसलाई एउटा प्रणालीको रूपबाट हामीले विकास गऱ्यौँ र सबै पक्षले यसलाई स्वामित्व त्यसको लिए भने मलाई लाग्छ यसले राम्रै गर्छ जस्तो लाग्छ। उच्च शिक्षाको गुणस्तर सुधारमा चाहिँ राम्रै गर्छ र भोलि त्यो सेवामा प्रवेश गर्ने मान्छे पनि एउटा सन्तोषजनक हिसाबले काम गर्न सक्नुहुन्छ जस्तो लाग्छ। नेपालमा अरू पनि अब नेपाली इन्जिनियरिङ जस्तै मेडिकल काउन्सिल भयो, अरू पनि उहरू भयो होइन सर, सबैतिर अब परीक्षाहरू लिने चलन छ। जे होस् अब यो क्वालिटी कन्ट्रोलको लागि अब यसले चाहिँ प्रभावकारी रूपमा काम गर्छ भन्ने लाग्छ। इन्जिनियरिङमा उच्च शिक्षा हासिल गरेको शैक्षिक प्रमाणपत्रका आधारमा इन्जिनियरिङ काउन्सिलले लाइसेन्सको प्रमाणपत्र दिने गरेको छ। काउन्सिलका अनुसार अहिलेसम्म 77,000ले लाइसेन्स लिइसकेका छन्। प्रवेश परीक्षा अनिवार्य पास हुनुपर्ने व्यवस्थाले इन्जिनियरिङ शिक्षाको गुणस्तर मात्र होइन, पेसासँगै पूर्वाधार निर्माणलाई बलियो बनाउन समेत सहयोग पुग्ने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ। नेपालीका लागि प्रमुख श्रम गन्तव्य मुलुक हो कतार। यहाँ 3 लाखभन्दा नेपाली कार्यरत रहेकोमा धेरैजसो निर्माण क्षेत्रमा आबद्ध छन्। अधिकांशका लागि वैदेशिक रोजगार जीवन निर्वाहको बाध्यता हो। उपयुक्त अवसर पाए स्वदेशमै रोजगारी गर्न चाहन्छन् उनीहरू। काठमाडौँ बुढानीलकण्ठ घर भएका रोशन तामाङ सन् 2005मा पहिलो पटक कतार आइपुगेका थिए। अहिले उनले कतारमा आफ्नै व्यवसाय सुरु गरेका छन्। यो झण्डै 2 दशकको अवधिमा उनले नेपाली कामदारको दक्षतामा धेरै परिवर्तन देखेका छन्। विगतमा धेरै सिप नभएका तथा अर्धदक्ष कामदार आउने गरेकामा अहिले इन्जिनियर, डाक्टर जस्ता उच्च दक्ष कामदार पनि आउन थालेको उनको भनाइ छ। अहिले चाहिँ तपाईँको धेरै बिजनेसम्यानहरू पनि आछन् यहाँनिर कतारमा आएर तपाईँको अब बिजनेसहरू अहिले लगानी गरिरहेछन्। जस्तो रेस्टुरेन्ट बिजनेसहरू भयो, विभिन्न कम्पनीहरू खुल्ने भयो, कपडा अब तपाईँको ब्युटी पार्लरहरू भयो होइन, सलुनहरू भयो, कपाल काट्ने सलुनहरू, अनि अरू कुनै अब खुद्रा पसलहरू त्यस्तो खोलेर चाहिँ धेरै नेपालीहरूले अहिले व्यवसायहरू पनि यहाँ गरिरहेछन्। कतारका विभिन्न क्षेत्रमा आएर व्यापार व्यवसाय गर्नेको संख्या बिस्तारै बढ्दैछ। निर्माण क्षेत्र बाहेक हस्पिटालिटी क्षेत्रमा काम गर्ने युवा युवती पनि यहाँ उत्तिकै छन्। तर अधिकांशलाई रोजगारीको अवसर भइदिए नेपालमै काम गर्ने चाहना छ। युवा शक्तिहरू जति पनि हामी हुर्किँदै गर्दाखेरि हामीलाई हाम्रो भविष्य हामीले खोज्न हामी विदेशी भूमिमा हामीले पाइलो टेक्नुपर्ने, आफ्नो जन्मभूमि छोडेर होइन। यो के कारणले गर्दाखेरि नेपालको राजनीतिक अस्थिरताले गर्दाखेरि होइन, हामीलाई पनि नेपालमै केही गर्नु पाए हुन्थ्यो होइन। आफ्नो मातृभूमि छोडेर विदेशी पलायन त कसैलाई रहर त कसैलाई पनि हुँदैन नि त होइन। हो, यो वातावरण चाहिँ नेपाल सरकारले, हामी युवा शक्तिहरूलाई चाहिँ बुझेर वातावरण चाहिँ नेपाल सरकारले केही गर्ने वातावरण बनाइदिए हुन्थ्यो। कोरोना महामारी अघिसम्म कतार नेपालीका लागि प्रमुख श्रम गन्तव्य मुलुक थियो। सन् 2021-22मा वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति लिएका मध्ये 23.86% कतार आएका थिए। कतारमा कार्यरत नेपालीको नेपालको कुल रेमिटेन्समा 17.7% हिस्सा छ।
हाल 3 लाखभन्दा बढी नेपाली कतारमा कार्यरत छन् र तीमध्ये अधिकांश सिप नभएका र अर्धदक्ष छन्। नेपाल अति कम विकसित मुलुकबाट स्तरोन्नति हुन लागेको सन्दर्भमा अब वैदेशिक रोजगारको क्षेत्रलाई पनि सुधार गर्दै लैजानुपर्ने आवश्यकता छ। अन्तर्राष्ट्रिय श्रम बजारमा सुधार गर्नुपर्ने विषय छ। श्रम क्षेत्रमा हामी कसरी काम गर्न सक्छौँ, शिक्षामा हामीले हेर्नुपर्ने छ। हाम्रो शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता आधारभूत सुविधाहरू जसबाट मानव सम्पत्तिमा हामीले सुधार गर्नुपर्ने हुन्छ। हाम्रो एउटा STS स्मुथ ट्रान्जिसन स्ट्र्याटेजी छ, त्यस अनुसार काम गर्छौँ र त्यसका लागि हामीले यहाँ विकास साझेदारहरूसँग द्विपक्षीय बहुपक्षीय छलफलहरू पनि गरिरहेका छौँ। दैनिक 1500 भन्दा बढी नागरिकहरू वैदेशिक रोजगारीका लागि विदेशी रहेका छन्। यसरी ठूलो संख्यामा श्रम शक्ति विदेशिनुको समग्र असर नेपालको विकासमा पनि पर्ने गरेको छ। त्यसैले उनीहरूलाई स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्नेतर्फ नीति निर्माताहरूले पनि ध्यान दिनुपर्ने देखिन्छ। कान्तिपुर समाचारको लागि सेरा साप्सनामा, दोहा। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, आर्थिक मन्दीको मारमा परेका व्यवसायीलाई उकास्न के गर्नु पर्ला? ए. राजस्वमा छुट, बी. ब्याजमा सहुलियत र सी. घर भाडा नियमन। जनमतको अन्तिम परिणाम यस्तो छ, ए. राजस्वमा छुटमा 33%, बी. ब्याजमा सहुलियतमा 46% र सी. घर भाडा नियमनमा 21%। अब आजको प्रश्न। जनमत। स्वदेशमा रोजगारीका अवसर सृजना गर्न के गर्नु पर्ला? ए. लगानी मैत्री वातावरण, बी. उत्पादनमूलक उद्योग स्थापना र सी. क्षमता वृद्धि। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले सर्वोच्च तथा उच्च अदालतमा 1/4 न्यायाधीश अभाव हुँदा पनि न्यायको गुणस्तर कम नहोस् भन्नेमा आफू सजग रहेको बताएका छन्। नेपाल कानुन व्यवसाय परिषदले आज काठमाडौँमा गरेको कार्यक्रममा कायम मुकायम प्रधान न्यायाधीश कार्कीले न्यायाधीशको कमी भए पनि छिटो न्याय सम्पादनमा सचेत रहेको बताए। उनले न्यायपालिकामा धेरै लामो समयदेखिका मुद्दा छिन्ने क्रमलाई तीव्रता दिएको बताए। मुद्दाले धेरै खिचेको छ, न्यायाधीशको सङ्ख्या कम छ, है हामीले चाहेर पनि नहुने स्थिति भएको छ। उच्च अदालतमा 1/4 मतलब के भने न्यायाधीशहरू अहिले चाहिँ पूर्ति गर्न सकेको अवस्था छैन, विभिन्न कारणहरूले गर्दाखेरि। सर्वोच्च अदालतमै खाली छ, सर्वोच्च अदालतमै त्यही सङ्ख्यामा झन्डै खाली छ। कार्यक्रममा महान्यायाधिवक्ता दिनमणि पोखरेलले संवैधानिक प्रक्रिया बाहेक प्रधानमन्त्री पुष्पकमल दाहालले 1 मिनट पनि ढिलो गर्न नचाहेको दावी गरे। परिषदका अध्यक्ष समेत रहेका पोखरेलले 8 महिना कायम मुकायम भइसकेका व्यक्तिलाई प्रधान न्यायाधीश नबनाउन भन्ने कुरा निराधार भएको बताए। उनले संवैधानिक परिषद सदस्य रहने प्रमुख प्रतिपक्षीको विवादले संसद बैठक बस्न नसकेको दावी गरेका छन्। मेरो बारम्बार यो विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूसँग कुरा भएको छ। प्रधानमन्त्रीको तर्फबाट म यहाँहरूलाई यति एस्योर गर्न चाहन्छु, जेन्युन प्रोसेसमा लाग्ने टाइम बाहेक कार्यपालिकाको तर्फबाट प्रधानमन्त्रीको तर्फबाट इन्टेन्सनल 1 मिनटको पनि डिले हुने छैन भनेर उहाँले प्रतिबद्धता गर्नुभएको छ। तपाईँ अनुमान गर्न सक्नुहुन्छ एउटा मन्त्रीले कतिवटा मन्त्रालयको नेतृत्व गर्न सक्छ? सामान्य अवस्थामा एउटा मन्त्रालयमा प्रभावकारी काम गर्न मन्त्रीलाई भ्याइ नभए हुन्छ। नेपालमा सरकारको बनौट हेरेर भागबण्डा मिलाउन कहिले मन्त्रालय टुक्र्याउने गरिएको छ त कहिले एउटै व्यक्तिले 2-3वटा मन्त्रालय चलाउने प्रचलन रहेको छ। एकपटक कल्पना गर्नुहोस् त, प्रधानमन्त्री पुष्पकमल दाहालले अहिले कतिवटा मन्त्रालय आफूसँग राखेका छन्? प्रधानमन्त्री पुष्पकमल दाहालले एक्लै 16वटा मन्त्रालयको नेतृत्व गरिरहेका छन्। नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएपछि खाली बनेका मन्त्रालयका फाइल प्रधानमन्त्रीको टेबलमा चाङ लागेको छ। सिंहदरबारभित्र अधिकांश मन्त्रीको कार्यकक्षमा देखिने नेम प्लेटमा प्रधानमन्त्री पुष्पकमल दाहाल लेखिएको देखिन्छ। महिला मन्त्रीको जिम्मा पनि प्रधानमन्त्री दाहालले नै लिएका छन्। गृह, रक्षा, परराष्ट्र र अर्थ मन्त्रालयका साथै उद्योग, खेलकुद लगायतका मन्त्रालयमा पनि प्रधानमन्त्री दाहालकै नेम प्लेट छ। कतै मन्त्रीको नेम प्लेट खाली देखिन्छ। एकजना मन्त्रीले गर्नुपर्ने काम के हो? मन्त्री पद खाली हुँदा मन्त्रालयको काममा के कस्तो बाधा पर्छ? कतिपय सरकारी अधिकारीको दाबी छ मन्त्री नहुँदा पनि नियमित काममा बाधा पर्दैन।
हाम्रो दैनिक प्रशासकीय व्यवस्थापकीय र धेरै कुराहरू चाहिँ हामी आफै सदस्य छौँ र केही नीतिगत कुराहरू यहाँ चाहिँ केही बाहेकका कुराहरू भनिन्छन् जस्तो संसदमा पेश गर्नुपर्ने विषयवस्तुहरू नयाँ नीति तर्जुमा र परिमार्जन गर्नुपर्ने कुराहरू अलिकति चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध अनि चाहिँ कानुनी कुराहरू जुन अन्तर मन्त्रालय बिचमा छलफल गर्नुपर्ने हुन्छ त्यस्ता विशिष्ट खालका चाहिँ नीतिगत कुराहरूमा चाहिँ बाहेक अरू कुराहरूमा हामीलाई काम गर्न कुनै पनि समस्या छैन। मन्त्रीको कुर्सी खाली भए पनि काम चल्ने कर्मचारीहरूको दावी गरिरहँदा कानुन मन्त्रीको अनुपस्थितिमा न्याय परिषदको बैठक बस्न सकेको छैन। न्याय परिषदले काम नगर्दा खाली भएका विभिन्न जिल्ला र उच्च अदालतका न्यायाधीशहरूको नियुक्ति हुन सकेको छैन। त्यस्तै गृहमन्त्री नहुँदा प्रहरी अधिकृतहरूको बढुवामा पनि ढिला सुस्ती देखिएको छ। त्यस्तै नयाँ बजेटको तयारी गर्ने बेलामा अर्थमन्त्री नहुँदा बजेट निर्माणमा असर परिरहेको छ। पहिलो कुरो त मन्त्री खाली राख्नुहुन्न थियो। जनताका दैनिक सरोकारका सहरहरू महत्त्वपूर्ण निर्णय गर्ने कामहरू मन्त्रीले गर्ने भएको हुनाले जुन यो खाली ग्याप राखियो नि यसले ठुलो समस्या हुन्छ। मुलुकको आर्थिक विकास जनताको सुशासन हैनमा ठुलो बाधा पर्छ। प्रधानमन्त्री दाहाल भारत भ्रमणको तयारीमा छन्। यस्तो महत्त्वपूर्ण भ्रमणका बेला परराष्ट्र मन्त्रीको उपस्थिति अनिवार्य हुन्छ। तर परराष्ट्र मन्त्रीको भूमिका पनि प्रधानमन्त्री दाहालले नै आफै निभाइरहेका छन्। मन्त्रालय महत्त्वपूर्ण हुँदैन भने त हामी किन मन्त्री चाहियो त यति धेरै? मन्त्रालय महत्त्वपूर्ण हुन्। प्रधानमन्त्रीले आफूले यसरी सबै मन्त्रालय राख्ने र समय नदिने। म छुट्टै मन्त्री हुँदाखेरि त मैले समय पाउन उहाँसँग गाह्रो हुन्थ्यो। सुत्ने बेलासम्म फोन गरेर पनि मैले कतिपय निर्णयहरू गरेको छु उहाँसँग। भनेदेखि अब 16वटा 17वटा मन्त्रालयको जिम्मेवारी उहाँले लिनुभएपछि त कसरी सचिवहरूले समय पाएका होलान् र कसरी निर्णय गरे होलान् म छक्क परिरहेको छु। प्रधानमन्त्री दाहालले वन, खेलकुद, शिक्षा, विज्ञान तथा प्रविधि, श्रम, ऊर्जा, शहरी विकास, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय पनि आफैसँग राखेका छन्। 16वटा मन्त्रालयमा मन्त्री नहुँदा रोकिएका कामको फेहरिस्त लामो छ, जसमा त्यस्ता कामको विवरण मन्त्रालयले आफैले उपलब्ध गराउन चाहँदैन। तर मन्त्रीको बाटो हेरेर बसेको छ। प्रधानमन्त्रीको तयारी भने चैत 6 गते विश्वासको मत लिएपछि मात्र नयाँ मन्त्री थप्ने रहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास कोजु र मुरारी घिमिरेका साथमा किरण अधिकारी, काठमाडौँ। अर्थ र विकास। देशका विभिन्न ठाउँमा बैंक तथा वित्तीय संस्थाका कर्मचारीमाथि आक्रमणका घटना बढ्न थालेपछि यस क्षेत्रका छाता सङ्गठनहरूले दोषीलाई कारबाहीसहित सुरक्षा प्रत्याभूतिको माग गरेका छन्। नेपाल बैंकर्स संघ, डेभलपमेन्ट बैंकर्स एसोसिएसन, नेपाल वित्तीय संस्था संघ र नेपाल लघुवित्त बैंकर्स संघले आज संयुक्त विज्ञप्ति जारी गर्दै यस्ता अराजक गतिविधि रोक्न र दोषीमाथि कारबाही गर्न माग गरेका हुन्। उनीहरूले पछिल्लो समय केही व्यक्ति तथा समूहले बैंक, वित्तीय संस्था तथा लघुवित्त संस्थाका कर्मचारीमाथि लक्षित गरिदिएको धम्कीपूर्ण अभिव्यक्ति, अराजक व्यवहार र सांघातिक आक्रमणको निन्दा गरेका छन्। ब्याङ्किङ भनेको चाहिँ एक किसिमले चाहिँ यो अत्यावश्यक सेवामा पर्छ र अत्यावश्यक सेवालाई सुचारू रूप गर्नको लागि चाहिँ सरकारले यसलाई एकदमै गम्भीर भएर चाहिँ यसको इमिडिएटली यसको चाहिँ कारबाही गरेर यसलाई चाहिँ यहीँ रोकिनुपर्छ भन्ने चाहिँ हाम्रो आवाज हो र हामी यसलाई चाहिँ नेपाल ब्याङ्कर्स एसोसिएसन हामी यसको घोर भत्सना गर्दछौँ र यसको जति हुनसक्ने कारबाही गरेर यसलाई चाहिँ यहीँ रोकिनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। विज्ञप्तिमा जाजरकोट, मकवानपुर, म्याग्दी, सुनसरी, उदयपुर, कपिलवस्तु, रूपन्देही, कास्की लगायतका क्षेत्रमा कर्मचारीमाथि आक्रमण र कार्यालयमा तालाबन्दी गरिएको उल्लेख गर्दै यस्ता घटना प्रोत्साहन गर्नेलाई कानुनी दायरामा ल्याउन माग गरिएको छ। यस्ता घटना नरोकिएसम्म र कर्मचारीको सुरक्षा प्रत्याभूति नहुन्जेलसम्म बैंकिङ सेवा नै सञ्चालन गर्न नसक्ने अवस्था रहेको संयुक्त विज्ञप्तिमा उल्लेख गरिएको छ। हिजो दिउँसो मात्रै म्याग्दीमा एनआइसी एसिया बैंकका शाखा प्रमुख र विनोद सापकोटा र कार्यालय सहायक प्रकाश आलेमाथि आक्रमण भएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। चिनिया राष्ट्रपति सी जिनपिङ आगामी साता मस्को भ्रमणमा जाने भएका छन्। भ्रमणका क्रममा राष्ट्रपति सी र रुसी समकक्षी भ्लादिमिर पुटिन बीच बृहत साझेदारी र सामरिक सहकार्यका विषयमा छलफल हुने क्रेमलिनले जनाएको छ। युक्रेन युद्ध अन्त्यका लागि चीनले हालै शान्ति योजना सार्वजनिक गरेको थियो। सो योजनालाई पश्चिमा मुलुकहरूले स्वागत गरे पनि रुसलाई हतियार नदिन बेजिङलाई चेतावनी दिँदै आएका छन्। रुसले युक्रेनमाथि आक्रमण थाले यता पहिलो पटक राष्ट्रपति सी रुस जान लागेका हुन्। भ्रमणका क्रममा दुवै मुलुकबीच आपसी सहकार्यका विषयमा हस्ताक्षर हुने जनाइएको छ। चिनिया विदेश मन्त्रालयकी प्रवक्ता हुआ चुनइङले युक्रेन युद्धका विषयमा चीनको
वस्तुनिष्ठ र न्यायोचित अडान हुने उल्लेख गर्दै शान्ति वार्ताका लागि रचनात्मक भूमिका निर्वाह गर्ने जनाएकी छन्। यो द्विपक्षीय सम्बन्ध कुनै मुठभेड र तेस्रो पक्षलाई लक्षित नहुने उनको भनाइ छ। रुस र चीनले अन्तर्राष्ट्रिय सम्बन्धमा बृहत लोकतान्त्रिक प्रवर्धन गर्ने पनि प्रवक्ता हुवाले बताएकी छन्। यसैबीच युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पनि चिनिया राष्ट्रपति सीसँग भेट्ने इच्छा व्यक्त गरेका छन्। दुवै पक्षबीच छलफल भए समर्थन गर्ने अमेरिकी विदेश मन्त्रालयका प्रवक्ता जोन कर्बीले जनाएका छन्। अब बाँकी समाचार। बैंकहरूले कर्जाको ब्याज दर घटाए पनि त्यसले शेयर लगानीकर्ताको मनोबल भने बढाउन सकेको छैन। शेयर मूल्य थप घट्ने, बजार हल्ला र धितो राखेको शेयरको मूल्य घटेपछि तारन्तार बैंकको फोनका कारण ब्याज घट्दा पनि बजार उकालो लाग्न नसकेको हो। यसअघि ब्याज दर सस्तो हुँदा 2078 भदौमा शेयर 3200 अङ्कसम्म पुगेको थियो। त्यसपछि बढेको ब्याजका कारण शेयर परिसूचक 1933 अङ्कमा खुम्चिएको छ। यही चैत 1 देखि कर्जाको ब्याज दर 1% घटेको छ। गत फागुन 25 गते बैंकहरूले 1% ब्याज घटाउने निर्णय गरे यता नै बजार एक सातामा 69 अङ्कले घटेको छ भने लगानीकर्ताको सम्पत्ति 1 खर्ब 8 अर्बले घटेको छ। अझ घट्ला, बजारमा त हल्ला एक थरी गरिरहेछन्। 1800 भन्दा पनि कम आउँछ बजार भनेर हैन। अब आत्तिन्छन् के, हाम्रो बजारमा त आत्तिने बानी छ। शेयर सिसा कम छ, म जहिले पनि भन्छु। शेयर सिसा कम भएकोले तपाईँको बजारमा जुन हल्ला हुन्छ नि, हल्लाप्रति धेरै लाग्छन् लगानीकर्ताहरू हैन। अब अहिलेको समय त धैर्यता, ढृढता, सङ्कल्पताका साथ बजारमा टेकेर बस्ने हो। ब्याज घटेकै दिन चैत 1 मा शेयर बजार परिसूचक नेप्से 14 अङ्कले घटेको थियो। ब्याज दर घटे पनि आम लगानीकर्तासँग लगानी थप्नका लागि थप रकम छैन। बैंक विरुद्धको आन्दोलन तथा बढ्दो खराब कर्जाका कारण यस क्षेत्रको नाफामा आउने सङ्कुचनको भयले पनि बजार घटाएको छ। हामीले यदि लङ टर्म इन्भेस्टमेन्ट हेर्ने हो भने त कमसेकम 4-5 वर्षको टाइम फ्रेम बनाउँछौँ भने अहिले त तपाईँको जुन शेयरको प्राइसेसहरू हो त्यो निकै तल्लो स्तरमा देखिएको छ। अब एकदमै सर्ट टर्म लगानी गर्ने हो भने चाहिँ आफूसँग लगानी योग्य भएको रकमबाट मात्रै अहिले लगानी गर्नुस्। धेरै लोन लिने, लिभरेज पोजिसनमा त्यसरी चाहिँ नजानुस् भन्ने चाहिँ मेरो सुझाव हो। काठमाडौँ महानगरपालिकामा घरबेटी र डेराबालको विवाद सम्बन्धी उजुरीहरू बढ्न थालेका छन्। महानगरको न्यायिक समितिमा घरबहाल सम्बन्धी उजुरी बढेको हो। बैंकबाट लिलाम भएका घर जग्गाको विवाद पनि महानगरपालिकाको न्यायिक समितिमा पुग्ने गरेको छ। महानगरपालिकामा उजुरीहरूको चाप बढेको छ। न्यायिक समितिको यो 9-10 महिनाको अनुभवले हामीले 75 भन्दा बढी त लगभग 75-76% घरबाल करको, घरबाल खाली गर्नुपर्ने, कोठा खाली गर्नुपर्ने समस्याहरू आउँछन्। छरछिमेकको विवाद र सार्वजनिक बाटो मिचेको उजुरी पनि महानगरपालिकामा दर्ता हुने गरेका छन्। उजुरीको चाप बढेपछि महानगरपालिकाले ओडाहरूमा महिला सञ्जाल बनाउनका साथै 32 वटै ओडामा मेलमिलाप केन्द्र सञ्चालन गर्ने लक्ष्यका साथ 75 जना मेलमिलापकर्तालाई सूचीकृत गरेको छ। साथै न्यायमा सहज पहुँच गराउन 32 वटै ओडामा निःशुल्क कानुनी परामर्श समेत दिने कार्य बिहीबारदेखि नै सुरु भएको छ। महानगर नेतृत्वमाथि उठ्ने गरेको प्रश्नबारे जवाफ दिँदै उपप्रमुख ढङ्गोलले चुनौती थाहा पाएरै महानगरपालिकाको नेतृत्वमा आएको कान्तिपुर टेलिभिजनसँगको कुराकानीमा बताएका छन्। सुरुमा नै इलेक्सनदेखि आजसम्म आउँदाखेरि पनि यो क्षेत्र सहज छ, साह्रै सजिलो छ भन्ने बित्तिकै गर्न सकिन्छ भनेर सोचेर आएकै थिएन। चुनौती छ भन्ने थाहा हुँदाहुँदै पनि यो चुनौतीभित्र हामीले अवसर खोज्नुपर्छ, चुनौतीभित्रबाट नै हामीले उपायहरू निकाल्नुपर्छ भनेर आएको हुनाले पनि हतोत्साहित भने म छुइनँ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। शहीद स्मारक ए डिभिजन लिगमा साबिक विजेता मचिन्द्र र चर्च बोइज युनाइटेड गोलरहित बराबरीमा रोकिएका छन्। बी च्याम्पियन मचिन्द्र चर्च बोइजको यो लगातार दोस्रो बराबरी हो। स्यासल मैदानमा दुवै टिमले गोलको मौका पाएका थिए। 11औं मिनेटमा चर्च बोइजका आशिष चौधरीले गरेको प्रहार पोस्टमा लागेर फर्कियो। 27औं मिनेटमा चर्च बोइजका आशिषले दिएको पासमा पेनाल्टी एरियाबाट पनि आशिष चापागाई गोल गर्न चुके। 40औं मिनेटमा मचिन्द्रका लागि कप्तान सुजल श्रेष्ठले गरेको कर्नर प्रहारमा देवेन्द्र तामाङले गरेको प्रहार पोस्टभन्दा परबाट बाहिरियो। त्यसको 2 मिनेटमा मचिन्द्र 10 खेलाडीमा झरेको थियो। चर्चका जोसेफलाई फाउल गरेपछि पुजन ओपरकोटी सिधै रातो कार्ड पाएर
मैदान बाहिरिए। दोस्रो हाफमा दुवै टिमले गोल गर्न सकेनन्। चर्च बोइज अघिल्लो खेलमा सङ्कटासँग गोलरहित बराबरीमा रोकिएको थियो। यो बराबरीपछि चर्च बोइज पुनः शीर्ष स्थानमा फर्कन बाटो चुकेको छ। दोस्रो स्थानको चर्च बोइजको 11 अङ्क छ। समान खेलबाट शीर्ष स्थानको साधु बाटोको 12 अङ्क छ। जावलाखेल युथ क्लबले शहीद स्मारक ए डिभिजन लिगमा तेस्रो जित हात पारेको छ। आज जावलाखेलले 3 स्टारलाई 1-0 गोलले हराएको हो। साधुबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलको पहिलो हाफमा नै जावलाखेलले अग्रता बनाएको थियो। खेलको 16औं मिनेटमा एनकोटो मोसाबीले गोल गरेका थिए। सोही गोल नै जावलाखेलको जितमा पर्याप्त बन्यो। यो जितपछि जावलाखेल तेस्रो स्थानमा उक्लेको छ। 5 खेलमा 3 जित 1 बराबरी र 1 पराजय बेहोरेको जावलाखेलको 10 अङ्क छ। यता 3 स्टार 6औं स्थानमा छ। उसको 5 खेलबाट 7 अङ्क छ। भोलि 5औं चरणको अन्तिम दिन 3 खेल हुनेछन्। त्रिपुरेश्वर स्थित 10 रङ्गशालामा नेपाल पुलिस र न्युरो टिम एनआरटी भिड्दा च्यासलमा फ्रेन्ड्स र आर्मी बीच प्रतिस्पर्धा हुनेछ। यी खेल दिउँसोको 2:30 बजे सुरु हुनेछन्। साँझ 5:30 बजे 8 पटकको च्याम्पियन मनाङ मर्स्याङ्दी र एपिएफ क्लब आम्ने सामने हुनेछन्। नेपालमा आयोजना हुने सेन्ट्रल एसियन महिला भलिबल च्याम्पियनसिपमा अहिलेसम्म 8 राष्ट्र सहभागी हुने पक्का भएको छ। नेपाल भलिबल सङ्घले आज पत्रकार सम्मेलन गर्दै सहभागी टिमबारे पछिल्लो जानकारी दिएको हो। च्याम्पियनसिप आगामी वर्षको जेठ 6 देखि 15 गतेसम्म हुँदैछ। प्रतियोगितामा दक्षिण एसियाबाट आयोजक नेपालसहित बङ्गलादेश, मालदिप्स, भारत र श्रीलङ्का तथा मध्य एसियाबाट किर्गिस्तान, उज्बेकिस्तान र काजाखस्तानले सहभागिता जनाउनेछन्। भुटान र पाकिस्तानको महिला टिम छैन। ताजिकिस्तानले भाग लिन भनिए पनि बजेट अभावका कारण पछि सरेको छ। अफगानिस्तान आउने सम्भावना रहेको भलिबल सङ्घले जानकारी दिएको छ। प्रतियोगितामा 2 करोड 50 लाख रुपियाँ भन्दा बढी खर्च लाग्ने अनुमान छ। राष्ट्रिय खेलकुद परिषद राखेपले 50 लाख रुपियाँ दिने भएको छ। प्रतियोगिताको लोगो सार्वजनिक समेत गरिएको कार्यक्रममा राखेपले सो प्रतिबद्धता जनाएको हो। प्रतियोगिताका सबै खेल त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुदको कवर हलमा हुनेछ। यही प्रतियोगितालाई लक्षित गरी बेल्जियन प्रशिक्षक जान दी ब्रान्ड नेपाल आइसकेका छन्। आइसिसी एकदिवसीय विश्वकप ग्लोबल छनौटमा पुग्न सफल नेपाली राष्ट्रिय क्रिकेट टिमका सदस्यलाई सरकारले नगद पुरस्कार दिने घोषणा गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आज बिहान बालुवाटारमा क्रिकेट टिमसँग भेटेर बधाई दिँदै जनही 3-3 लाख पुरस्कार घोषणा गरेका हुन्। प्रधानमन्त्री दाहालले ग्लोबल छनौटमा प्रवेश गरेर राष्ट्रिय टिमले नेपालको स्वाभिमान र पहिचान उच्च बनाएको बताएका छन्। खेलाडी, मुख्य प्रशिक्षक र अन्य पदाधिकारी गरेर 22 जनाले समान 3-3 लाख पाउनेछन्। प्रधानमन्त्री दाहालले टियु मैदानमा रात्रिकालीन खेलका लागि आवश्यक फ्लडलाइट, जडान र थप पूर्वाधार निर्माण गर्न पनि राष्ट्रिय खेलकुद परिषदलाई निर्देशन दिएका छन्। त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा तत्काल फ्लडलाइट र स्कोर बोर्ड, म हिजो त्यहाँ जाँदा मैले जे देखेँ त्यहाँ स्थिति, तत्कालै स्कोर बोर्डको त मैले त्यहाँ कुरा पनि गरि नै हालेँ। यो चाहिँ भएन, सबैतिर देखिने हुन पर्यो र चाहिँ फ्लडलाइटको पनि आवश्यकता छ भन्ने कुरा पनि महसुस भयो। त्यसलाई तत्काल अगाडि बढाउन राष्ट्रिय खेलकुद परिषदलाई म निर्देशित गर्दछु र त्यसका लागि आवश्यक पर्ने साधन स्रोतको व्यवस्था नेपाल सरकारले गर्ने समेत म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। राष्ट्रपति रामचन्द्र पौडेलले पनि क्रिकेट खेलाडीहरूलाई शीतल निवास बोलाएर बधाई दिएका छन्। कान्तिपुर खेलकुद समाचारहरूलाई यति नै। अब मौसम।
समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।